नमस्ते साथीहरू, आज मैले लिएर आएकी छु लौका अनि सुकेको माछाको झोल तरकारी। मैले लिएको छु एउटा आधी किलो जति लौका, जसलाई मैले यता यस्तो पातलो स्लाइसमा काटेकी छु। सर्सो थोरै, लसुन, सर्सोलाई मैले सिलौटामा पिसेकी छु, टमाटर, लसुनको पेस्ट, यो चाहिँ सुकेको माछा। यो चाहिँ चामल पखालेको पानी हो। एउटा प्यान बसालेकी छु मैले ग्यासमा, तातिसकेको छ जुन। यसमा हामीले यो सुकेको माछालाई एकछिन फ्राई गर्छौँ। यसलाई मजाले फ्राई गर्नु होला गोल्डेन नभएसम्म। हेर्नु त हाम्रो माछा गोल्डेन भइसकेको छ भुट्दा भुट्दै। यसलाई मैले अब निकालिदिएको छु। हेर्नु त अब कराही बसाल्नु होला। कराहीमा मैले थोरै तेल हालेकी छु। तेल तातेपछि थोरै मेथी फुराउनु होला। मेथी पाकिसकेपछि यसमा मैले दुईवटा सुकेको खुर्सानी हालेकी छु। अब यसमा लौका हाल्नु होला काटेको। यसले चलाउनु होला एकछिन। यसमा मैले हालेकी छु अब नुन स्वाद अनुसार। बेसार अब एकछिन सबै मसलाहरूलाई मिक्स गरेर मैले यसलाई छोपेर पकाउँछु। उता पाक्दै गर्दाखेरि हामीले यता सुकेको खुर्सानीलाई केलाउँछौँ, किनकि यसमा फोहोर हुनसक्छ। हेर्नु त मैले केलाएर राखेकी छु। बिचबिचमा यसरी चलाएर हेर्दै गर्नु होला। एकछिन छोपेरै पकाउँछौँ हामी यसलाई। अब यसमा हामीले हालेकी छु सर्सोको पेस्ट, लसुनको पेस्ट। अब यसलाई एकछिन अझै पकाउँछु म। हेर्नु त मसला अलिअलि पाकिसकेको छ, लौका पनि सफ्ट भइसकेको छ हाम्रो। यसरी चेक गर्नु होला, मेरो लौका लगभग पाकिसकेको छ। अब मैले यसमा हालेकी छु गोलभेडा। खुर्सानी धुलो,
अब यसलाई चलाएर गोल भेडा पकाउनले एकछिनमा छोप्छु। हेर्नु त कस्तो मजाले पाकिसकेको छ मसलाहरू, साइड साइडमा तेल पनि छोडिसकेको छ तरकारीले, कलर पनि चेन्ज भइसकेको छ। लौका पनि पुरै गलिसकेको छ मेरो। अब यसमा मैले चामल पखालेको पानी चौलनी हालेको छु, तपाईँहरूले पानी पनि हाल्न सक्नुहुन्छ। चामलको पानीले अलि तरकारीको ग्रेभी गाढा हुने भएर मैले यही युज गर्छु। अब एकछिन हामीले यत्तिकै यसले यस्तै उम्लिन छोडिदिन्छौँ। मेरो बाबुले माछा खाँदैन, त्यही भएर मैले यसमा माछा नहालिकन यो तरकारी थोरै निकाल्छु। तपाईँहरूले यत्तिकै पनि खान सक्नुहुन्छ। अब यसमा हामीले अघि राखेको माछा पखालेर राखिदिन्छौँ। अब एकछिन चलाएर यसलाई एक मिनटको लागि हामी छोपिदिन्छौँ। हेर्नु त हाम्रो तरकारी रेडी भइसक्यो। अब तपाईँहरूले पनि एकचोटि घरमा ट्राई गर्नुहोला झोल तरकारी यो। अब हामी तातो सर्भ गर्छौँ।